Hello everyone. Welcome to our new episode of Traveling Vlog. So today we are here on Eagle Hawk Neck. So we left Hobart early in the morning and we hit the road toward Tasman National Park. So on the way we stopped to soak in the iconic views at Eagle Hawk Neck, as you can see, which is absolutely beautiful. Um, it's almost 1.5 hours, and we take a left turn, and there's a gravel road which leads to Frostescue Bay campground. You can see all the symbols on the way. This is where the real adventure begins. Now we arrived at the Fortescue Bay campground. You can see all the cars and there are few campsite. We parked our car, packed our foods, drinks in our bag, and we get ready for the Cape Hauy hike, which is actually a 4-hour return journey. हामीजना यही रहेछ केप के भनेको चाहिँ यो 4 घन्टा होला त हामी यो जाने यो हामी जाने यो के यो अनि हेर न त्यही भएर 3 केप ट्र्याक भन्छ क्या त्यो 3टा छ क्या यहाँबाट यस्तो पटात्र हामीले लग्दै थियो नि हो यसरी यसरी पानीबाट लिएर यसरी हुँदै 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 जाने हो हेलो एन्ड गुड मर्निङ एभ्रिवान आज चाहिँ हामी ताजमान नेसनल पार्कको फर्टेस्कू बे भित्रको यो क्याम्पिङ पार्कमा आइपुगेको छौँ। हामी करिब करिब होबर्टबाट 1.5 आवरको ड्राइभ पछाडि यहाँ आइपुग्यौँ र आज चाहिँ हामी यो क्याप हाई वक गर्न गइरहेको छौँ। अब हामी चाहिँ आज करिब करिब 4 आवरको हाइकिङ गर्न गइरहेको छौँ। अहिले हामी यहाँ छौँ। अब हामी यताबाट यहाँ गएर चाहिँ यता पुगेर यहाँ 2 घन्टा जाँदा 2 घन्टा यहाँबाट 2 घन्टा यो 4 आवर्सको हाइकिङ गर्न गइरहेको छौँ। अब यहाँबाट चाहिँ यो हाइकिङमा चाहिँ हामी यहाँ थुप्रै कुरा देख्न सकिन्छ। बर्ड अब थुप्रै यो वाइल्ड एनिमलहरू भनेको छ। अनि यहाँको लागि चाहिँ हामीले यस्तो पार्कको पासबाट हामीले पार्किङ टिकट दिनु परेन। अलिअलि जाडो छ। ओके हामी रेडी छौँ, लेट्स डु इट। As soon as we start our hike, there was a surprise welcome. As you can see, a small wallaby which greeted us at the trailhead. The weather was perfect. I would say cloudy and not too hot and not too cold, just right for like hiking and walking.
Which one we are going to do? Oh, Cape New. अब हामीले चाहिँ यो लास्ट वानको 4 आवर्सको हाइकिङ गर्न गइरहेको छौँ। अहिले चाहिँ बिहानको 10:30 बज्यो होइन, 10:30 भयो। 10, 11:30, 12:30, 1:30, 1:30। Cape High trek 4 hours सुरु भयो त हाम्रो। इसको नाम तो गूगल में नपाएर फेरि त्यहाँ गएर खोज्नु अब गएर यो के नामै थाहा भएन नि त। तर ताजमहल नेसनल पार्क भन्ने हुँदो रहेछ क्या, तिमी उताबाट आउँछ नि त। को वेदर चाहिँ म्याक्सिमम 18 डिग्री भनेको छ हैन। क्लाउडी वेदर भएको हुनाले यिनीहरूलाई चाहिँ पर्फेक्ट। घाम पनि पोल्देको छैन। जाओस् हामी अगाडि बढ्दैछौँ। ओके, हल्का उकालो आइरहेछ। अहिले चाहिँ हामी हिँडेको 15 मिनटमा यो अर्को उकालमा आइपुग्यौँ। ओके, यो हाइकमा जानको लागि चाहिँ हामीले पानी बोकेका छौँ, 2-4 बोतल। It's been 20 minutes and we reached the 3 Cape symbol statues. You can see next to me, which is surrounded by peaceful forest, and from there we continue walking uphill. Okay. So this is symbol of 3 Cape. 3 Cape pillar. $30 minute को कसरी हामी आइपुग्यौँ। अझै उकालै उकालै छ, तर धेरै उकालो पनि होइन होइन। ओके, उकालो चढ्दैछौँ। बबी गाह्रो भइरहेछ। हामी यो बाटो आएको बाटो जाँदैछौँ अझै। के अलमोस्ट 45 मिनटमा चाहिँ हामीले यो उकालो क्रस गऱ्यौँ है। अब हामी तेर्सो जाँदैछौँ।
After walking around 45 minutes, we crossed our first hill and walked straight for another 15 minutes. You can also see the jungles and the ocean. ओके बबी 1 घन्टा भयो हामी हिँडेको 1 आवरमा हामी यहाँ तेर्सोमा आइपुग्यौँ जे होस् घाम लागेको छैन होइन शीतल छ हिँड्न रमाइलो भइरहेछ नि होइन चाहिँ हामी 3 आवर्स मोर टु वक अझै 3 घन्टा बाँकी छ अझै 1 घन्टा अगाडि जानु छ अनि यो अझै 3 घन्टा बाँकी छ 1 घन्टा हिँड्यौँ 4 घन्टाको ओके 2 आवर्स अन्त टपमा आइपुग्यौँ हामी यो बस्ने ठाउँ रहेछ ओके हामी 1 hour 1 hour 10 minutes यहाँ जानुपर्ने छ उता चाहिँ पुरै छ कोटा छ होला हामी ओह्रालो लाग्यौँ जाने त्यो तल हो अब ओह्रालो लाग्यौँ ओह्रालो झर्दाखेरि ठिकै होला तर फर्किँदा चाहिँ निकै गाह्रो होला अलिअलि गाह्रो हुन्छ हामी यताबाट आएको हामी ओह्रालो जाँदैछौँ अझै ओके हामी त्यहाँ जाँदैछौँ अझै ओह्रालो From this top, you can see the views, which were absolutely stunning, and you can see all the views, ocean. Beautiful day. Okay. Okay, करीब 1 घन्टा 25 1 hour 25 minute मा चाहिँ हामी यो तल झऱ्यौँ है त
अब यहाँबाट फेरि उकालो लाग्नुपर्ने होला माथि डाँडा हामी आएको यो बाटो माथिबाट तल झऱ्यौँ अब हामी फेरि अब यो ओह्रालो झरेर अब यो कालो ठाडै चढ्नु छ यहाँबाट भ्यू पोइन्ट रहेछ We kept moving up and down another hill, and with every climb we were rewarded with amazing views of the coastline and cliffs. You can see here the trail is full of ups and downs, but every step is worth it. The view is fantastic. अब यहाँबाट उकालो लाग्यो है त माथि पुग्नु कति टाइम लाग्ने हेरौँ यो त हाफ एन आवर होला कि अब उकालो लाग्यो बबी कस्तो भइरहेछ चिल भइरहेछ चिल न झोला बोक्नु परिरहेछ न के गर्नु परिरहेछ होइन चिल भइरहेछ नि बबी आउँदैछन् माथिबाट आएको अब यतै जाँदैछु म चाहिँ हामी त्यो बाटो आएको त्यो बाटो झरेर अब हामी उकालो झर्दैछौँ हामी अझै उकालो जाँदैछौँ ओके 1.5 आवरको वक पछाडि हामी यहाँ आइपुग्यौँ ओह्रालो झरेर अलि फेरि उकालो चढेर यहाँ आइपुग्यौँ अब हामी यो बाटो यस्तो यस्तो हुँदै उता डाँडा उतापट्टि जाने हो फेरि ओह्रालो झरेर फेरि उकालो जानुपर्ने रहेछ हाइट बाटो चाहिँ तर राम्रो रहेछ बबी आउँदैछ हामी करिब इन्डमा आइपुग्यो जस्तो छ अब एउटा उकालो होइन almost 2 hours वक पछाडि हामी इन पोइन्ट के भन्छ त्यसलाई बबी इन पोइन्टमा आउनु आँट्यो त्यस पछाडि हामी रिटर्न हुँदैछौँ यहाँ another I think 10-15 minute त्यो वान रहेछ ओके बबी अब अलमोस्ट 2 आवर्स हुनु आँट्यो कस्तो भइरहेछ ठिकै छ नट टु ब्याड वेदरले साथ दियो होइन फ्यान्टास्टिक वेदर जाडो छैन गर्मी छैन ओके यो अलमोस्ट देयर हामी त्यहाँ पुग्नु रहेछ आइपुग्ने त्यहाँ हो अलमोस्ट देयर ओके हामी अगाडि बढ्यौँ अब धेरै छैन मेबी 5 minute far ओके हामी अलमोस्ट इन पोइन्टमा आइपुगेछौँ चारैतिर समुद्र छ होइन हेरिहालौँ
बाटो जाने बाटो यो हो Keep going, Bobby. Okay. After 2 hours walk पछाडि हामी आइपुग्यौँ नि इन पोइन्टमा सो भ्यूहरू लुक्स ब्युटिफुल हामी यो लास्ट पोइन्टमा जाँदैछौँ यहीँ हो After 2 hours of walking, we finally reached the end viewpoint of Cape Hauy. The dramatic cliff, the vast ocean, it was simply breathtaking. Hi. After reaching the end viewpoint of Cape Hauy, we took a couple of pictures and we had our little picnic, and most of the people, they sit there, they had their food, and we are also enjoying our little snacks, and you can see the views is amazing. Bobby? Are we in lunch? Yeah, I want to go down and set up on the drop down the window. Yep. Go back to the reception. Bobby, we are going back, right? कस्तो रह्यो त ग्रेप्स खायो अनि एउटा ल्याप खायो पिकनिक भयो यो इन पोइन्टमा आएर पिकनिक खायो होइन जति हिँडेको क्यालोरी फेरि गेन गरियो अब हामी यहाँबाट ब्याक हुँदैछौँ सेम वे another 2 hours है त Okay. अब हाम्रो another 2 hours को walk हुनेछ अप्स एन्ड डाउन कालो ओह्रालो हजुर I'm not going down. After resting for 15 to 20 minutes, we had our food and snacks. So now we are heading back, and on the way back we enjoyed the scenery once again. हामी यहाँ फर्किँदैछौँ यही बाटो आएको बाटो त्यही हो माथि पुग्छौँ हामी त्यो डाँडा पुग्नुपर्छ पिङ्क कलरको क्या रेड Going back this way. हेभन के उ त खिच्नु हो त होला खिच्नु हो हेभन यस्तो ठाउँमा जानु पाएछ
अब फर्स्टको उकालो चढ्यौँ फर्किँदाको अब अझै मेन उकालो छ चढ्नुपर्ने होइन जे होस् रमाइलो भइरहेछ हल्का थाकिन्छ तै पनि खाजा खाइयो त्यसले गर्दाखेरि इनर्जी गेन भएको छ अलि चिसो हावा चलेको छ तर पनि जस मजा भएको छ हिँड्नु चाहिँ है सेकेन्ड ओह्रालो आयो अब हामी यो ओह्रालो सकेपछि चाहिँ यो ठाडै उकालो चढ्ने त्यो माथि अन्त पछाडि तेर्दै गरेर ओह्रालो गएपछि पुगिन्छ हामी another 1.5 hours I think बस्ने ठाउँ रहेछ यहाँबाट यसो भ्यू हेर्दै बस्ने यसो त्यो डाँडा उक्लिनु छ अब अलमोस्ट हामी तल झरिसक्यौँ त्यहाँबाट हरियो भएर तल आइपुग्यौँ अब यहाँबाट चाहिँ ठाडै उकालो चल्नु छ मेबी धेरै त लाग्दैन होला हाफ एन आवर ओके अब हामी ओह्रालो सक्यो अब ठाडै उकालो चढ्छौँ है त हामीबाट मेबी एउटा माथि डाँडा काट्नु छ एनदर हाफ एन आवर आधी घन्टा लाग्ला कि भन्ने छ तर जे होस् पर्फेक्ट वेदर भएको हुनाले होइन हिँड्न चाहिँ एकदम रमाइलो भइरहेछ ठाडै उकालो सुरु भए उकालो गाह्रो छ उकालो हैट We even spotted a snake along the trail. ओके हामी यो उकालोको मध्यतिर आइपुग्यौँ अलमोस्ट हाफ अ वे त्यस्तो साह्रो गाह्रो भएको छैन घाम लागेको छैन त्यही भएर होइन हामी त्यो बाटोको पर गएर यो उकालो चढेर फेरि अझै हामी फर्किँदैछौँ यो उकालोमा ओके अब यो ठाउँलाई बाई बाई गर्दै हामी फर्किँदैछौँ ठाउँमा परेको रुखहरू हामी अब धेरै त लागेन 15 मिनट कालो चढेपछि हामी 15 मिनटमा यहाँ आइपुग्यौँ एट द टप नाउ हामी अब यहाँ बसेर त्यसै जाँदैछौँ अब 3 केप 3 डेज को ट्रेक चाहिँ यो बाटो जाँदो रहेछ आउने रहेछ यो बाटो आउँदो रहेछ हामी चाहिँ त्यता गएनौँ 3 डेजको हामी जम्मा 4 आवरको सकेर त्यही भएर जो हामीले भिडियोमा उसमा 3K भनेर टाइप गर्दा त्यसले फोटोमा देखाउँछ
ओके अब हाम्रो आजको हाइकिङ अलमोस्ट 4 hour 52 minute भइसक्यो अझै 15 minutes जति लाग्ला 15 to 20 minutes to get there हामी यो स्ट्याचुमा आइपुग्यौँ ओके बबी आजको हाम्रो 4 hour को हाइकिङ अलमोस्ट सक्यो कस्तो भयो त रमाइलो भयो वेदरले पनि एकदमै साथ दियो पानी पनि परेन घाम पनि लागेन गर्मी पनि त्यस्तो भएन खानेकुरा पनि हामीले प्रशस्त थियो पानी जुस ड्राई फ्रुट some snacks and some fruits खायौँ जे होस् रमाइलो भयो आज है त रिटर्न ब्याक It's worth it a video, isn't it? It's funny. It's funny. How close can we get? Red feet. ओके आजको हाम्रो 4 hours को हाइकिङ सक्यो हामीलाई अलिकति 15 minute 15 minute ज्यादा लाग्यो लट्स अफ फोटो भिडियो खिच्यो त्यही भएर मलाई हामीलाई अलिक ज्यादा टाइम लागेको रिल्याक्स गरेर हिँड्यो आई होप एभ्रीवन इन्जोय देयर See you in the next video. हामी घरतिर लाग्यौँ है त यहाँ हाम्रो कमलेश छौ After 4 hours and 15 minutes, we finish our hike feeling happy and refreshed, a little tired. यता के Tasmania National Park. फोर्टिस्कू बे क्याम्पिङ ग्राउन्डमा जानुपर्छ
Thanks for joining us on this unforgettable hike to Cape Hauy. Don't forget to like, comment and subscribe our channel for more outdoor adventures from Tasmania and beyond. Bye bye.